हेलो एवरीवन, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल म्याथ्स टाइम विथ सागर रायमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा। सो आज मैले क्लास 7 र 8को लागि ज्योमेट्रीबाट एउटा क्वेसन लिएर आएको छु। सो यसमा हामीलाई फाइन्ड अननोन एङ्गल भनेको छ। यस्तो खाले क्वेसनमा चाहिँ जस्तो अब हामीलाई यो तिनटै लाइन के छ त प्यारलल दिएको छ। प्यारलल दिँदाखेरि जस्तो अब ए निकाल्नको लागि चाहिँ सिम्पली हामीले के गर्न सक्छौँ भने यो ए र 100 भनेको यो ए र 100 भनेको यो भित्रको एङ्गल हो है, यो दुईवटा लाइनको भित्रपट्टिको एङ्गल हो। सो यदि भित्रभित्रको एङ्गलहरू छ भने यस्तो खालको एङ्गलले चाहिँ को इन्टेरियर एङ्गल फर्म गरेको हुन्छ। सो ए प्लस 100 गर्दा कति हुन्छ त सम 180 डिग्री हुन्छ। अनि रिजन हामीले के लेख्दा हो त बिइङ को इन्टेरियर एङ्गल भनेर लेख्दा भयो। अनि त्यसपछि अब ए को भ्यालु निकाल्दा कति भयो त 180 माइनस 100 गर्ने अनि कति भयो त 80 डिग्री आयो। सो ए को भ्यालु आयो। अब बी को भ्यालु निकाल्दाखेरि चाहिँ अब यो 100 र बी को रिलेसन यहाँ केही पनि छैन है। अब यस्तो खाले क्वेसन आउँदाखेरि चाहिँ जस्तो हामीले आफै पनि केही सपोज गरेर गर्दा हुन्छ क्या। जस्तो 100 र बी भनेको अब करेस्पोन्डिङ पनि होइन, कोइन्टेरियर पनि होइन, भर्टिकली अपोजिट एङ्गल पनि होइन, केही पनि होइन। त्यस्तो केसमा के गर्ने भने अब जस्तो मैले यहाँ सिम्पली यहीँनिर सपोज मैले सी सपोज गरेँ भने अब मैले के लेख्न सक्छु त सी इज इक्वल टु 100 लेख्न मिल्छ कि मिल्दैन त। सी इज इक्वल टु 100 डिग्री किन, किनभने यो यता यो दुईवटा लाइनको यो भित्रपट्टि छ तर यो दुईवटा लाइनभन्दा यता बाहिरपट्टि छ। सो भित्र र बाहिर भयो भने चाहिँ कस्तो खालको एङ्गल भन्छ त करेस्पोन्डिङ एङ्गल भन्छ है। यदि यहाँ भित्रभित्र भएको भए को इन्टेरियर हुन्थ्यो भने अब यो भित्र छ यो बाहिर छ भने कस्तो खालको एङ्गल हो त करेस्पोन्डिङ एङ्गल हो। अनि रिजन लेख्ने अब बिइङ करेस्पोन्डिङ एङ्गल भनेर लेख्ने ठिक छ। अनि त्यसपछि अब सीको भ्यालु हामीलाई थाहा भएपछि त सी र बी भनेको त भर्टिकली अपोजिट एङ्गल हो। त्यसो अब हामीले के लेख्न सक्छौँ त एगेन बी इज इक्वल टु सी भनेर लेख्दा भयो। बी इज इक्वल टु सी लेख्दाखेरि चाहिँ रिजन के हुन्छ त हाम्रो बिइङ भर्टिकली अपोजिट एङ्गल भनेर लेख्दा हुन्छ। सो बीको भ्यालु कति आयो त सीको भ्यालु 100 छ भने बी पनि कति हुन्छ त 100 हुन्छ। होप यो भिडियो हेरेर अब जस्तो को इन्टेरियर एङ्गल करेस्पोन्डिङ एङ्गल भनेको के हो मजाले बुझ्नुभयो होला है। सो यदि मेरो भिडियो तपाईँहरूलाई साँच्चै राम्रो लागिरहेको छ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। भिडियो पहिलोपल्ट गरिदिनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुन्छ। हस्त आजलाई यति नै, सी इन द नेक्स्ट भिडियो। थ्याङ्क यू।